छो मत करे महारा, यो दुखी को कोई छैन सहारा, झलैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, तो दिलमा मलाई ठाउँ छ कि छैन। बिमा कुमार दुरा दिदी पनि लमजुङको हुन् त, छैन पर्छ क्या आफन्त पर्नुहुन्छ? मेरो छ्यामा हो नि त। ए हो र, छ्यामा साँच्चैको छ्यामा होइन होला? हो, त्यो हाम्रो भाषामा मुसी भन्छ, हाम्रो मुसी हो कि, मुसी भनेको छ्यामा हो। ए मुसी भन्ने छ्यामा दुरा भाषामा होइन, छ्यामाको बुढालाई के भन्छ नि? मुसी मुसी बाबु भन्छ। मुसी बाबु जवानी हुँदाखेरि त दोरी खुब खेलेर बस्नुभयो होला है? ठिकै ठिकै, त्यस्तो त खेलेन। दोरी खेल्दाखेरि लब पनि पऱ्यो कि परेन? हाम्रो गाउँतिर घाँटु हेर्ने खोइ खाने भन्ने हुन्छ कि, वैशाख पूर्णेको, वैशाख पूर्णिमा घाँटु नचाउने भनेपछि दोरी के रोदी बस्दा भयो, माया प्रेम बस्यो, हिँड्नु भयो, कति कति वर्ष पर्यो होला? हे वर्षौँ बित्यो आउला कि भनेको, आउला कि भनेको, चिठी आयो धागोले बनेको, सिरको फुल खस्यो पानीमा। 8-9 महिना जति पछि लायो हाम्रो सासूले त मलाई के भन्नुहुन्थ्यो नि, यति सानो कसको बच्चा बोकेर आएले जा अलग्ग सुटुक्क लोरा फेरि त्यहीँ राखेर आइज भन्थे बुढाले। फेरि अनि के भने त नि, तिमीहरूले घरमा राख्दैन भने बुढा राख्दैन भनौ न, म लिएर जान्छु अन्त मेरो बुढीलाई पालिहाल्छु भने। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। केको लागि आउनु भएको थियो जङ्गलमा? बाख्रा चढाउनुहुन्छ क्या? काफल खाना, काफल खानुभयो? को को आउनु भएको छ नि? एक्लै हो। एक्लै अनि जङ्गलमा डर लाग्दैन? यत्रो जङ्गल छ, साथीभाइ नलिएर आउँदाखेरि काफल खाना आउने भरै त्यही हो? लाग्दैन लाग्दैन। घर कहाँ नि? घर नि यहीँ माथि हो र। ए त्यही भएर नजिकै भएर आउनु भयो होला नि। नाम चाहिँ के? मेरो नाम शोभा दुरा। शोभा दुरा जरा। ए दुरा भनेपछि त तपाईँ त पश्चिमतिरको जस्तो लाग्यो त। लमजुङ। लमजुङको है? हजुर। ए बिमा कुमार दुरा दिदी पनि लमजुङको हो नि त, छाइनु पर्छ क्या आफन्त पर्नुहुन्छ? मेरो छ्यामा हो नि त। ए हो र, छ्यामा साँच्चैको छ्यामा होइन होला? हो, हामी त हाम्रो भाषामा मुसी भन्छ, हाम्रो मुसी हो कि, मुसी भनेको छ्यामा हो। ए मुसी भन्ने छ्यामा दुरा भाषामा होइन? बाबालाई के भन्छ नि दुरा भाषामा? बाबालाई बाबै भन्छ। मम्मीलाई के अरे, आउँदैन कि मलाई बोल्न त, भाषा त बोल्न त आफ्नो भाषा। छ्यामाको बुढालाई के भन्छ नि? मुसी मुसी बाबु भन्छ। मुसी बाबु मुसी बाबु है, अचम्मको रहेछ क्या, त्यही भएर अरू पनि केही भन्छन् कि भनेर। भाषा भाषा हुन्छ हाम्रो दुरा भाषा, तर बाबु मम्मीले पहिल्यैदेखि नबोल्ने भएर आउँदैन कि। ए काठमाडौँमा भेटिनु भएको छ? के गर्नुहुन्छ नि काठमाडौँमा? बिमा कुमार दुरा दिदीको आफन्त भनेपछि त गाउनुहुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ, गाउनुहुन्छ? दोरीमा गाउँछु। ए हो र, लौ न एउटा गीत मिठो गीत सुनौँ। जङ्गलमा गीत सुन्दाखेरि नि आनन्द आउँछ है, काफल खाना आउनु भएको रहेछ, लौ त एउटा गीत सुनौँ त। चल्यो भयो त सर। हजुर, कस्तो गीत गाउनु? जस्तो मनपर्छ त्यस्तै गाउनुहोस् न त, मलाई यो भन्दैन नि त, एउटा गीत गाउनुहोस् त, कस्तो हुँदो रहेछ, राम्रो गीत रहेछ भने त हामी पछि रेकर्ड गरेर चट्टै इन्टरभ्यू लिन्छौँ है। गीत त कुन गाम गाम हुन्छ त नि, आउँछ त नि गीत, जुन गाए पनि हुन्छ नि। तपाईँलाई गाउँमा दाउरा घाँस गर्दाखेरि, गोठालो जाँदाखेरि गाएका गीतहरू याद आउँदो होला नि, लौ न जङ्गलमा हुँदाखेरि त्यस्ता गीतहरू गाइयो भने खुब राम्रो हुन्छ नि है, आनन्द पनि आउँछ। लौ त एउटा गीत सुनाइदिनुहोस्।
के लाज लागेछ र छैन ए लाज त लागेन के गाउन के गाउन बुढा हो ए लुगा हेर्नुस् ले कई सल्लो पियारा देसी माटुनी मेरो माया नबने बैगुनी आज भोलि यहाँ के दोरीमा यही भएका पुरानो के भन्छौ भने पियारा हे बस्छौ भने पियारा यो मनमा लुकी बनाइदिन्छु मुटुको ढुक ढुकी गीत के हुन्छ र गीत त हो नि है खुब खेल्नु भयो होला नि उमेरमा हुँदाखेरि त कति वर्ष हुनुभयो म 32-33 वर्ष हो 33 वर्ष जवानी हुँदाखेरि त दोरी खुब खेलेर बस्नुभयो होला है ठिकै ठिकै त्यस्तो त खेलेन दोरी खेल्दाखेरि लभ पनि पऱ्यो कि परेन परेन ए विवाह गर्नुभयो होला नि बिहा भयो नि भयो ए कति वर्षमा भएको थियो बिहा 13 वर्षमा आमा सानै उमेरमै 13 वर्षमा यस्तै रोदिँदाखेरि मन परेको केटा केटाले अनि त्यसपछि रोदी खेल्दाखेरि त अनि जोली जिसे त खेलेर जान्थ्यो अरे नि त त्यस्तो त अलि थिएन हाम्रो छ्यामाहरूको पालोमा त्यस्तो त बिमा कुमार दुराको हामी त अलि सानो परै गयो नि हाम्रो त्यतिखेर त त्यस्तो त भएन जे होस् हिँड्न चाहिन्थ्यो हाम्रो गाउँतिर घाँटो हेर्ने खोइ खाने भन्ने हुन्छ क्या वैशाख पूर्णेको वैशाख पूर्णेमा घाँटो नचाउने भनेपछि दोरी के रे रोदी बस्दा बस्दै माया प्रेम बस्यो हिँड्नु भयो कति कति वर्ष पर्यो होला प्रेममा कति वर्ष कति महिना त्यसै अब लभ परेकै भन्ने त होइन केटा मान्छे त्यही त केटा मान्छे बोल्न आउन खोज्ने हाम्रो गाउँमा त बोल्न आउन खोज्ने भन्थ्यो नि त लभ परेकोलाई लभ पर्ने आजभोलि त त्यसले मन परे हा लभ पार्छ क्या हो भन्छ है हाम्रो त त्यतिखेर त लभ फलाना त फलानासँग बोल्न खोज्छ अरे नि त भन्थ्यो है अनि बोल्न खोज्छ अरे तँलाई मन पराउँछ अरे भन्थ्यो साथीले भुतुक्कै हुनुहुन्थ्यो होला है अनि त्यो सानो मान्छेलाई के थाहा त त्यो अब अनि रोइदिन्थेँ म त नजिस्का त्यसै भनेर बाबा थिएन त्यति त बाहिर बाहिर रोइदिने भित्रभित्र मन पराइदिनु होला नि त अनि त्यस्तै त्यस्तै भएर त्यो 8-9 महिना जति पछि लायो केटा के बुढा त्यसपछि अनि अलिअलि फलाना भन्दा हजुर भन्नसम्म सक्थेँ त्यतिखेर नत्र बोल्थेन कि मलाई बोल्न डर लाग्थ्यो त्यस 9 महिनासम्म पछि पर्नुभयो अनि बिहा गरेर छोड्नुभयो त्यसपछि साथी साथी मिलेर बिहा गरे त्यो लभ परेरै भन्ने त होइन घरबाट गाली गरेनन् गर्नुभयो नि मम्मीले मलाई 2-3 महिना बोलाउनु भएन मम्मीले पछि बाबा बाहिर हुनुहुन्थ्यो अनि छोरीलाई 13 वर्षको छोरीलाई को कोले फकाएर पठाएको त्यहाँ आफै गएको होइन छोरीलाई बोलाउनु भयो बोला नत्र भने तिमीहरू घरमै नबस् कोही कोही पनि जा सबै कता जाने हो मेरो छोरीलाई नल्याउने बा भन्नुभयो अनि बाल विवाहको मुद्दा हालेन छन् नि है त्यस्तो गाउँघरमा त्यस्तो थाहै होइन त्यतिखेर आजभोलि भए त हुन्थ्यो होला होइन अनि त्यसपछि बच्चा बच्ची नै बनाइयो होला अनि फर्काए मम्मी बाबाले दुर्गानी फर्काइदियो मम्मी बाबाले अनि त्यसपछि भयो अनि घर त्यही त अनि दुःख है सानै उमेरमा बुहारी बन्न जानुभएछ हाम्रो सासूले त मलाई के भन्नुहुन्थ्यो नि यति सानो कसको बच्चा बोकेर आएले जा अलग्ग सुटुक्क लोएर फेरि त्यहीँ राखेर आइज भन्थे 1-2 घन्टा सधैँभित्र पनि नमानेको जहाँबाट ल्याएको त्यहीँ लोएर अलग्ग राखेर आइज भयो भने फकाएर अनि हाम्रो सासूले अनि मेरो बुढाले चिने थिएन हाम्रो 2-3 घन्टा अलिक पर हो चिने थिएन अनि बुढाले फेरि अनि के भने त तिमीहरूले घरमा राख्दैन अनि बुढा राख्दैन भनौ न म लिएर जान्छु अन्त मेरो बुढीलाई पालिहाल्छु भने अनि त्यसपछि भित्राइदिनु भयो भयो त्यो 15 वर्ष नि पुगेको थिएन 14 वर्षमै हो बाबु है मेरो बाबु 61 साले हो म 47 साले हो अनि
अलिकतिको मात्रै फरक है 14 वर्षमै होला चौध वर्ष ल न कस्तो रमाइलो गीत कुराकानी गरिदियो है एउटा मिठो गीत सुनाइदिनुहोस् न तपाईँको आवाज साह्रै मिठो छ अरे भन्ने खालको सुने पनि थियौँ हामीले ल एउटा गीत सुनाइदिनुहोस् त्यो अहिले छ नि झ्यालैमा ऐना खुब राम्रो चलाएको छ नि भगवान् भण्डारी दाईको गीतहरू अहिले पछिल्लो समय एकदमै झ्यालैमा ऐना भन्ने है हजुर बरमा बस्यो जुरेली पिपलुमा मैना त्यो दिलमा मलाई ठाउँ छ कि छैन टुक्का पनि जान्छ हे रहेछु म त कडीमा हारा यो दुखीको कोही छैन सहारा झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना त्यो दिलमा मलाई ठाउँ छ कि छैन बरमा बस्यो जुरेली पिपलुमा मैना त्यो दिलमा मलाई ठाउँ छ कि छैन हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन मिठो गाउनु हुँदो रहेछ के भन्थे गाउँघरमा गाउँहरू आफन्तीहरूले मिठो गाउँछ आज स्वर राम्रो छ भन्थे स्वर राम्रो छ भन्थे मैले त्यतिखेर त बच्चै भए नि दोरी गाउँथिनँ कि अहिले दोरी सार्नु छिरेसी बल्ल गाउने बाहाउनु दोरी गाएर जितेको पल छ कि छैन सबै हुन्छ गाउने केको जित्थे जित्दैन है हामी जस्तो हामीभन्दा कति राम्रो गाउनेहरू छ साथीहरू त्यस्तै हो कम्पिटिसन त हुन्छ होला ठिकै ठिक सबभन्दा पुरानो पुरानो दिदीहरू राम्रो राम्रो गाउनुहुन्छ नि ए अनि तपाईँको छ्यामा बिमा कुमार दुरा दिदीले के भन्नुहुन्थ्यो तपाईँले गाएको सुन्दै गर्दाखेरि उहाँ त एउटा लोकदोरी क्षेत्रको त उहाँ एउटा पहिलो एल्बम मैले निकाल्दाखेरि भेटेको थियो मुसीलाई अनि मुसी मैले यो झिकेको यो गीत निकालेको नि त भनेर अनि कति लगानी गरिस् के भन्नुभएको थियो चिताउनमा अनि यति गरेँ भने मैले है अनि नयाँ कलाकारहरू त्यस्तै हो यत्रो यत्रो लगानी हालेको भनेर भन्नुभएको थियो त्यही हो गीत त राम्रो रहेछ तर त्यही त नि पहिलो रेकर्ड अलि गाउँघरतिर के भन्नुहुन्थ्यो छैन एक लाख जति पुग्न पुग्न ल बल्ल बल्ल त्यही नै छैन ए कसको च्यानलबाट हाल्नु भएको छ नि के अरे शीतल डिजिटलबाट त्यो मौसम गुरुङ दाईको ए ठिक छ गाउँदै जानु राम्रो छ आवाज एउटा बिमा कुमार दुरा दिदीको तपाईँको मुसी भन्नुहुन्छ के अरे होइन छ्यामाको गीत एउटा सुन्नु न त कस्तो हुँदो रहेछ हे वर्षौँ बित्यो आउला कि भनेको आउला कि भनेको चिठी आयो सिरको फुल खस्यो पानीमा सम्झी सम्झी रैरानी बनायो दुई दिनको जिन्दगानीमा म त मोटाएर होला नि स्वर सास बढ्छ कि अलि आजभोलि त नत्र मैले पहिला यो गीत कति नरोकिकन गाउन सक्थेँ अनि मैले कस्तो दोरीमा भर्खर छिर्ने बेलामा है दिदी ल सिक्नु राम्रोसँग तपाईँको स्वर कस्तो राम्रो भन्थ्यो एकचोटि बिचमा टक्क नरोकिकन त्यस्तरी घुमाइदिन्थेँ मैले गीतहरू सबै राम्रो गाउँथेँ आजभोलि त सास बढ्छ कि बेसरी अलि एक्सर्साइज गर्नु पऱ्यो क्या अलिकति आफूलाई मेन्टेन गर्नु पऱ्यो राम्रो हुन्छ होला है
खाना कन्ट्रोल गर्ने भनेर खाना अलिक कम खाए उ गऱ्यो, दिनमा एकचोटि मात्रै खाने, कहिले दुई तिन दिनमा पनि नखाइदिने गर्दा त बिरामी हुने कि, फेरि चक्कर आउने बेसी दुई तिन दिनसम्म खाएन भने त नि मान्छे सेन्टी फुलारै भइदिएला होइन। अनि हिजो अस्ति त डङ डङ ढलेको दुई तिनचोटिसँग, त्यसबाट फेरि आजभोलि फेरि खाइदिएछु खाना खाइदिएछु। मेन्टेन गर्ने भनेर आफूलाई स्वास्थ्य खराब गर्नु भएन होइन, राम्रोसँग आफ्नो केयर गर्ने मेन्टेन पनि गर्ने भन्ने कुरा हो। कस्तो हुँदो रहेछ काठमाडौँमा बसेर लौदोरीमा काम गर्दाखेरि कति गाह्रो हुँदो रहेछ, सजिलो गाह्रो कस्तो छ? गाह्रो हुन्छ नि बेसरी, अब दोरीमा नि आजभोलि त मलाई त मान्छे त्यो नयाँ दोरी यहाँ जाने नि तर्सिन्छ, मोटो देखेर नि त कति मोटो मान्छे हो नाच्न सक्छ यताउता भन्छन्, नाच्नु नि पर्छ होला भनेको, नाच्नु पर्दैन नि त, नाच्नु हुन्छ तपाईँ? अलिअलि त नाच्छु नि नाच, अब त्यो उफिन परेन केही परेन, स्टेपमा नाच्न नाच्ने हो नि त, नाच्न त नाच्छु तर मान्छेहरू नयाँ नयाँ दोरीमा गयो नि अनि यस्तो मोटो मान्छे नाच्न सक्छ र भन्छ, अनि फेरि त्यहाँ गएर अनि गीत गाएपछि चाहिँ अनि कति मिठो रहेछ त्यो स्वर, दिदीको स्वर, ल भोलिदेखि जसरी लिएर आउला भनेर भन्छ भन्न त, अनि नाच्न सक्दिनँ है त्यस्तै, अनि पुरानो पुरानो दोरीमा चाहिँ माया गर्छ सबैले बोलाउँछ मलाई। राम्रो रहेछ आवाज, मिठो छ, सोझी पनि लास्टै सोझी हुनुहुँदो रहेछ, खै सबैले त्यही भन्छ। हुन्छ मैले कुराकानी गऱ्यौँ है, तर हामीलाई तपाईँलाई थाहा छैन होला यो कुरा, ऊ त्यहाँ क्यामराबाट रेकर्ड गर्दा आज नि तपाईँ मैले गरेको कुराकानी थाहा छ रेकर्ड गरिरहेछ भन्ने कुरा थाहा थिएन नि, अब भाइहरू पारी बसेर हेर्दै रेकर्ड गरिराख्नु भएको छ तपाईँले, अन्तर्वार्ता ल्यायो भने लजाउनु हुँदो रहेछ त्यति मजाले प्रश्न नभल्ने, त्यही भएर तपाईँले थाहा नपाउने गरी रेकर्ड गरौँ भनेर चाहिँ भनेको छ, पारीपट्टि हेर्नुहोस् त भाइहरूलाई हाई गरिदिनुहोस् त, हात हलाइदिनुहोस् त, चिनेको छैन नि थाहा थिएन मलाई त, थाहा थिएन। कस्तो लाग्यो कुराकानी? हामी राख्छौँ है यो, हामी फेसबुकमा अथवा युट्युबहरूमा राख्छौँ नि, समस्या हुँदैन नि है? हुन्न, ठिक छ। हजुर तपाईँलाई हामीले सुरुमा काफल के गर्न आउनुभएको भनेर भने तापनि हामीले खास आज तपाईँको अन्तर्वार्ता लिने भनेर तपाईँ बस्ने भन्दा अलिकति मास्तिरको जङ्गलमा लिएर कुराकानी गरेको थियौँ, तपाईँको घरमा त्यति राम्रो सिन नदेखेर जङ्गलमा गएर अर्ग्यानिक सिन लिएर कुरा गरौँ नि त भनेका थियौँ, त्यही भएर अहिले राम्रो पनि भयो। के छ यतिखेर तपाईँलाई हेरेर बसिराख्नु भएका दर्शकहरूलाई के भन्नुहुन्छ? हामीलाई हेरेर बसिरहनु दर्शकहरूलाई हाम्रो हेर्ने खबर युट्युबमा गएर लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, गरिदिनु होला, भन्न चाहन्छु कस्तो लाग्छ, कस्तो लाग्छ मेरो आवाज, कमेन्टमा कमेन्ट बक्समा गएर भनिदिनु होला, लेखिदिनु होला। मेरो आफन्तहरू युकेतिर यता बाहिरतिर हुनुहुन्छ सबैजना, सबैले कमेन्ट गरिदिनु होला, लाइक तपाईँको आफन्तहरूका युके अमेरिकादेखि आउने कमेन्टको तपाईँ अपेक्षा गर्नुहुन्छ, बाहिरतिर हुनुहुन्छ नि त, को कोलाई सम्झिनु चाहनुहुन्छ युकेमा हुनुहुने अमेरिकामा हुनुहुने? कहिले कहिले त यसो युके अमेरिकामा प्रोग्राम हुँदाखेरि बोलाइदिए पनि हुन्थ्यो, मेरो आफन्तले जाने अवसर दिए पनि हुन्थ्यो भन्ने लाग्छ, हाम्रो दुराहरू टन्नै छ नि त्यो पनि बोलाउने नि त, अब हामीलाई कसले बोलाउने, बोलाउँदैन, बोलाउनुहुन्छ होला नि कसले चिनेर, कोही गीत गाउँछ भनेर, बिमा कुमार दुरा जस्तो भए पो चिन्छ त नि, बिमा कुमार दुरा आफ्नै श्यामा हुनुहुँदो रहेछ, श्यामा जस्तो किन बन्नु भएर भएन छ नि त, यस्तो के अब पहिला पहिला गाउँमा हुँदा त हुन्थ्यो नि, अहिले त काठमाडौँ छिरेपछि अब मेरो मसँग पनि नम्बर छैन, त्यस्तै हो, सम्पर्क हुँदैन, कुराकानी हुँदैन, तपाईँ धेरै सोझो भएर होला के आफन्तहरूलाई खोज्ने, यसो अवसर खोज्ने, त्यस्तो गर्ने कलाप्रतिभा भएपछि त यसो खोज्नु पनि पर्छ नि त आफैले पनि होइन। हुन्छ यो हामी जाँदा जाँदै एउटा गीत गाएर जाउँ है त, फेरि गीत गाउने गाइदिनु नि त, के होला, धानको बालाको ओदोको कपानी दिनको झालुको रातिको
सपानी होनी साँचै को दको कपानी दिन को झालुको रातिको सपानी अनर कति यस्तो गाउनु हुँदो रहेछ ल हुन्छ कुरा गर्न दिनुभयो यति मिठो गाउनुभयो तपाईँको साङ्गीतिक यात्राहरू को हामी शुभकामना दिन चाहन्छौँ होइन यतिखेर हाम्रो शोभादुरा भन्नुभयो नाम होइन शोभादुरालाई हेरेर बसिराख्नु भनेका दर्शकहरूले पनि सपोर्ट गरिदिनु होला साथ दिनु होला दर्शकहरूले जबसम्म साथ दिँदैनन् तबसम्म प्रतिभा अगाडि बढ्ने मौका पनि मिल्दैन त्यही कारणले गर्दाखेरि सहयोग गरिदिनु होला सपोर्ट गरिदिनु होला जहाँ जसले हेर्दै हुनुहुन्छ कृपया ठाउँको नाम पनि खुलाइदिनु होला ताकि शोभादुरालाई मन पराइदिने कहाँ कहाँ रहेछन् त भन्ने कुरा पनि हुन्छ नि त हामीलाई होइन मिल्छ भने यस्ता वर्षौँदेखि ओझेल नपरेका प्रतिभाहरूलाई उकास्ने कोसिस गरिदिनु होला एउटा तपाईँ माध्यम बनिदिनुहोला भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु फेरि अरू एपिसोडमा हामी भेट्ने नै छौँ र शोभादुराको अरू कार्यक्रमहरू पनि अथवा अरू अन्तर्वार्ता पनि दिनुपर्छ भने ल्याइदिनु भनेर अनुरोध पनि गरिदिनु होला भन्दै त्यो आवाज कि धनि शोभादुराको साथमा म लगायत क्यामेरामा ओम प्रकाश भाइ पनि बिदा हुन चाहन्छौँ हस्त नमस्ते धन्यवाद नमस्ते थ्याङ्क यू सो मच हजुरहरूलाई